Hello everyone, welcome to the world of Birdeyecreation. Don't miss out on the fun, hit the like button, share the excitement and subscribe to stay connected. Let's make some memories. सबैले माछा हेर है माछा ल ट्राउट ट्राउट हेरौँ ट्राउट माथिल्लो बाटो चाहिँ हामी हिँडेको बाटोको अघि हेलो आगो बाल्दिनु भएको छ दिदी ट्राउट फार्मको साउनी हजुर नै हुनुहुन्छ अरे हो हजुरको कहाँनिर छ अलिकति माथि यहाँ नजिक कि माथि छ यो नजिक भन्दा अलिकति ओल्लोमा यहाँ चाहिँ पहिरो आइरहेको छ पहिरो हाम्रो चाहिँ यहाँ ड्रोन पाइलट Hello everyone and good morning and welcome to my YouTube channel Birdeyecreation. First of all, I would like to thank all of you, all the subscribers, for helping me reach 1000 subscribers. Thank you very much. Thank you very much. आज चाहिँ हाम्रो यात्रा चाहिँ मेरो यात्रा चाहिँ आज लाकुरी भन्ज्याङ हुँदै मानेदोबान जाने र त्यहाँ ट्राउट फार्म भिजिट गर्ने छ हामी चाहिँ अहिले अन द वे चाहिँ हामी लामाटारमा छौँ एन्ड मेरो साथीहरू यता हुनुहुन्छ अगाडि र यो चाहिँ लामाटारको सेल्फी रोड भन्छ यसलाई यो चाहिँ लामाटारको सेल्फी रोड हो यो चाहिँ टिकटकमा भाइरल भएको रोड यहाँ चाहिँ मान्छेहरू आएर सेल्फी लिने सेल्फीको लागि एकदमै फेमस रोड त्यही भएर यसलाई चाहिँ सेल्फी रोड पनि भन्छ यो चाहिँ लामाटारमा छ ललितपुर हामी यो लामाटारबाट बिस्तारै माथि लाकुरी भन्ज्याङ पुग्छौँ माथि देख्न सक्नुहुन्छ लाकुरी भन्ज्याङबाट मानेदोबानसँगको यात्रा छ आज लेट्स सी अब इन्जोय हुन्छ हजुर पनि इन्जोय गर्नु होला र मेरो भिडियोलाई लाइक शेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला बाटो एकदमै राम्रो छ हजुर स्कुटरमा आउनु सक्नुभयो भने राम्रोसँग जान सक्नुहुन्छ बाटो ठिक नै छ त्यस्तो अप्ठ्यारो छैन थ्याङ्क यू सो मच है हजुर सबैजनालाई एकदमै मेरो चाहिँ मनदेखि नै एकदमै धेरै धन्यवाद छ मलाई चाहिँ यो सानो छोटो समयमा हजुरहरूले चाहिँ 1000 सब्सक्राइबर पुग्नको लागि हेल्प गर्नुभएको छ र भिडियो लाइक शेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र आज पनि एकदमै राम्रो दिन छ म हजुरहरूलाई माथि लाकुरी भन्ज्याङमा गएर त्यहाँबाट कस्तो भ्यू देखिन्छ भनेर मैले हजुरलाई देखाउने कोसिस गर्छु र त्यहाँबाट ड्रोन सट यदि चाहिँ मौसम खुलेको छ भने हजुरलाई म ड्रोन सटबाट चाहिँ ड्रोनले चाहिँ काठमाडौँ भ्यालुलाई एकदमै राम्रोसँग कभर गरेर देखाउने कोसिस गर्छु अलिअलि कच्ची भए पनि बाटो राम्रै छ हेर्नुहोस् हाम्रो चाहिँ माथि लाकुरी भन्ज्याङमा चाहिँ माथि एउटा चाहिँ चौर छ र त्यो चौरमा चाहिँ पिकनिक गर्नको लागि पनि एकदमै सुइटेबल तपाईँको अहिले चाहिँ यो चाहिँ जाडो याममा बिहानदेखि बेलुकासँगै घाम लाग्ने छ त्यहाँ माथि घाम लाग्छ माथि आएर चाहिँ पिकनिक गर्नको लागि पनि एकदमै राम्रो स्पट छ त्यहाँ बत्ती बिजुली पानी सबैको व्यवस्था छ त्यहाँ बाटो राम्रै छ हेर्नुहोस् तपाईँहरू गाडीमा आउनु सक्नुहुन्छ आफ्नो पर्सनल भेहिकल छ भने हजुरको चाहिँ बाइकमा स्कुटरमा राम्रैसँग आउन सकिन्छ बाटो एकदमै राम्रो छ म हजुरहरूलाई सुरुमा त यहाँ जाँदाखेरि चाहिँ पहिला माथि पिकनिक स्पटमा लानेछु चौर छ एउटा राम्रो चौर छ ठुलो चौर छ त्यहाँ माथिबाट चाहिँ काठमाडौँको चाहिँ एकदमै काठमाडौँ भ्यालीको चाहिँ पानाको भ्यू पुरै फुल देखिन्छ हामी अलमोस्ट हामी माथि आइसकेको छौँ यो बाटो राम्रो भएको कारणले गर्दा यो चाहिँ बाटो चाहिँ 10-15 मिनट मात्र लाग्छ होला बाइकमा आउँदाखेरि धेरै लाग्दैन पहिला चाहिँ बाटो अलिक कच्ची थियो पहिला चाहिँ अलि समय लाग्थ्यो
हजुरको माथि चाहिँ आइसक्यो हामी आधीभन्दा माथि बाटो आइसकेको छौँ माथि एउटा टावर पनि छ त्यो टावरबाट पनि हेर्न सकिन्छ अहिले अलिक रुख खोलिसकिरहेको छ त्यहाँ माथि है गाइज हामी चाहिँ लाकोरी भन्ज्याङमा आइपुगेका छौँ यो चाहिँ लाकोरी भन्ज्याङको यहाँ चाहिँ हाम्रो प्रहरी दाइ पनि हुनुहुन्छ हाम्रो चाहिँ सिधै आगाजमा तपाईँ चाहिँ यताबाट चाहिँ मानेदोबान हुँदै पनौती पुग्न सक्नुहुन्छ र माथिबाट चाहिँ भ्यू टावर पनि छ यता माथितिर अहिले चाहिँ हामी एकछिन यता जान्छौँ यताबाट चाहिँ माथि हाम्रो चाहिँ लाकोरी भन्ज्याङको पिकनिक स्पोट जाने बाटो हो यो हामी जान्छौँ ल है गाइज हामी चाहिँ लाकोरी भन्ज्याङमा आइपुगेका छौँ यहाँ माथि चौर छ यहाँ त एउटा पिकनिक स्पोट पनि हो यहाँबाट चाहिँ तपाईँले चाहिँ काठमाडौँ भ्याली पुरै देख्न सकिन्छ काठमाडौँ भक्तपुर हेर्नुहोस् वाउ तपाईँको चाहिँ टेरेस रिजोर्ट चाहिँ यहाँ पर हो यता पर पर्छ मलाई देखाउँछ हजुरले यता हजुरको यो भक्तपुर भयो यता ललितपुर भयो यो बिचको सबै काठमाडौँ र हाम्रो कोट डाँडा चाहिँ अस्ति मैले खिचेको भिडियो कोट डाँडा चाहिँ त्यो हो ल हेर्नुहोस् मेरो चाहिँ दुईजना चाहिँ भाइ र एकजना यहाँ हुनुहुन्छ भ्यू टावर चाहिँ त्यहाँ माथि छ हजुर देख्न सक्नुहुन्छ भ्यू टावर त्यहाँबाट चाहिँ काठमाडौँ त्यहाँबाट राम्रोसँग देखिन्छ यहाँबाट पनि देखिन्छ उस्तै भ्यू देखिने यो दुई ठाउँबाट हाम्रो चाहिँ यहाँ ड्रोन पाइलट दाजु हाम्रो ड्रोन चाहिँ त्यहाँ छ है ड्रोन पाइलट ड्रोनले उकासी गएछ कहाँ गयो ड्रोन ड्रोन कहाँ गयो त्यहाँ छ हरायो यार ड्रोन दृश्य अवलोकन गर्नुहोस् ल यहाँ सबैजनाले मेरो च्यानललाई फलो गर्नुहोस् सब्सक्राइब गर्नुहोस् चाँडोभन्दा चाँडै 1 मिलियन सब्सक्राइबर गइदिनुहोस् लाकोरी भन्ज्याङको पिकनिक गर्ने ठाउँ पिकनिक स्पट हो यो हामी जाने अहिले चाहिँ यहाँ पर यो डाँडाको यो खोजमा हो हामी जाने चाहिँ यो डाँडाको तल जान्छौँ हामी त्यहाँ ट्राउट फार्ममा जाने भने भिजिट गर्ने भने हाम्रो चाहिँ आजको लक्ष्य हो यो यहाँबाट चाहिँ हजुरको टावर छ म हजुरलाई अहिले फर्किँदाखेरि जान्छु म यहाँ अहिले जाँदैन यो टावरबाट पनि हजुरको देख्न सक्नुहुन्छ काठमाडौँ त्यहाँबाट हेर्न सकिन्छ र यतापट्टि चाहिँ अब यो चाहिँ काठमाडौँ भ्याली हजुरको कोट डाँडा भनेको यही नै हो हजुरको यो काठमाडौँ भ्याली
चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो हो